नेकपा एमाले र माओवादी केन्द्र बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको छ। माओवादीले कांग्रेस नेतृत्वको गठबन्धन छाडेर आएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमालेको सहमत भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आइतबार भएको छलफलमा प्रचण्ड र ओली बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको हो। अहिले प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। 176 सांसदको समर्थक जुटाइएको नेताहरूको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई उप प्रधानमन्त्री वा गृहमन्त्री बनाउने मोटामोटी सहमति भएको समेत जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि आकर्षक मन्त्रालय दिने सहमति बनेको बताइएको छ। त्यस्तै राष्ट्रपतिमा एमाले दावी गर्नेछ भने अन्य दलको टुङ्गो लगाउन बाँकी रहेको स्रोतले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आइतबार भएको छलफलमा अहिले प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ।